शांति। ओम शांति। ओम शांति। बाप दादाले ब्रह्मा बाबाको विशेषता सुनाउनुहुन्छ। बाबाको जीवन कहानी अर्थात् बाबामा के विशेषता छन्, बाबाले हिम्मतको कदम के उठाउनु भयो, त्यो बाबाले आज सुनाउनुहुन्छ। किनकि हामी सबैको लक्ष्य छ बाप समान बन्ने। बाबाले जो हामीलाई अविनाशी रूपमा पालना दिनुहुन्छ, अविनाशी शक्तिहरू बाबाले दिनुहुन्छ र साथसाथमा अविनाशी खजाना बाबाले हामी सबै बच्चाहरूलाई दिनुहुन्छ। त्यसको रिटर्नमा हामीले बाबालाई के दिन सक्छौँ? बाबा भन्नुहुन्छ तिमीले स्नेहको अलावा मलाई के दिन सक्छौ र? तर मलाई रिटर्न कुन तरिकाले, कुन विधिले तिमीले दिन सक्छौ? र बाबा समान बन्नु, बाबालाई अनुसरण गर्नु, ब्रह्मा बाबालाई फलो गर्नु, यही नै सबभन्दा ठुलो रिटर्न हो। जब तिमीले यो रिटर्न गर्छौ अनि बाबाको साथमा रिटर्न जर्नीमा जान सक्छौ, हैन? बाबाको साथमा जान सक्छौ। बाबाको हरेक कदमलाई, हरेक विशेषतालाई हामीले फलो गर्दै जाने। बाबाले अस्ति हामीलाई ब्रह्मा बाबाको पहिला हिम्मतको कदम सुनाउनु भएको थियो। बाबाले पहिला कदम कुन राख्नुभयो? बाबाको पहिला विशेषता के थियो? सम्पूर्ण समर्पण, हैन? ब्रह्मा बाबाको हिम्मतको पहिला कदम हामीले सुन्यो नि, हैन? 20 जुनको मुरलीमा बाबाले हामीलाई सुनाउनु भयो, बच्चे ब्रह्मा बाबाले हिम्मतको पहिला कदम राख्नु भए सम्पूर्ण समर्पण। बाबाको हरेक कर्ममा विशेषता। बाबाले जो पनि सङ्कल्प गर्नुभयो त्यो सङ्कल्पमा सबै आत्माको प्रति विशेष आत्माको रूपमा बाबाले देखे। वृत्तिमा हरेक बच्चाहरूको प्रति उमङ्ग र उत्साह ल्याउने त्यो भावना बाबामा देखे र वाणीद्वारा एक बच्चालाई हिम्मत उल्लास दिनुभयो। निर्बल आत्मालाई बाबाले बलवान बनाउनु भयो र कर्ममा बाबाले कर्मयोगी बनेर बच्चाहरूको साथ र सहयोग निभाउनु भयो। हरेक कर्ममा कर्मयोगी बनेर बाबाले बच्चाहरूलाई साथ निभाउनु भयो। कर्मयोगको स्थूल सेवाको पनि महत्त्व बाबाले बताउनु भयो। सम्बन्ध सम्पर्कमा पनि बाबाले हरेक व्यक्ति, बुजुर्ग, हैन, बुढाबुढीसँग बुढाबुढी बनेर बाबाले हिम्मत दिलाउनु भयो, अनुभवी बनेर। बच्चासँग बाबा बच्चा बन्नुहुन्छ, युवासँग युवा बनेर, माना हरेक आयुको साथमा बाबाले त्यही रूपमा बच्चाहरूलाई शिक्षा दिनुभयो। बाबाले साथसाथमा बाबाले सबै चिजको समर्पण, तन मन धन, हैन, सम्बन्ध सबै चिजको समर्पण। तनको त समर्पण गर्नुभयो नि बाबाले, तर मनलाई पनि मनमना भावको रूपमा सिद्धि प्राप्त गर्नुभयो र धनको लागि पनि भविष्यको चिन्ता गर्नु भएन, हैन? के होला, कस्तो होला, हैन? कुनै पनि प्रकारको चिन्ता बाबाले राख्नु भएन। सम्पूर्ण धन पनि बाबाले दिनुभयो। सम्बन्धमा पनि बाबाले लौकिक सम्बन्धलाई पनि अलौकिक सम्बन्धको रूपमा परिवर्तन गर्नुभयो, होइन? लौकिक परिवार थियो, तर लौकिक परिवारलाई पनि बाबाले के गर्नुभयो? अलौकिक रूपमा परिवर्तन गर्नुभयो। अर्थात् बाबाको श्रीमत, शिव बाबाको श्रीमत और ब्रह्मा बाबाको
ब्रह्मा बाबाको कर्म अर्थात् कदम बाबाले शिव बाबाले जो श्रीमत दिनुभयो ब्रह्मा बाबाले उसलाई सदा फलो गर्दै गए। बाबा एउटा इक्जाम्पल बने हैन। बाबाको सामने त अरू कुनै पनि इक्जाम्पल थिएन थियो र सबभन्दा ठुलो ब्रह्मा बाबाको विशेषता के थियो भने ब्रह्मा बाबाको सामने कुनै पनि इक्जाम्पल थिएन। ब्रह्मा बाबालाई प्रश्न उठाउने धेरै मार्जिन थियो। बाबा कसरी गर्ने, के गर्ने, कुन तरिकाले गर्ने मार्जिन थियो नि। प्रश्न उठाउने सम्भव थियो नि, तर यो सम्भवलाई पनि बाबाले असम्भव गरेर देखाए। बाबाले एक बल एक भरोसा एक बल एक भरोसा निश्चय बुद्धि बनेर सदा अगाडि बढ्नुभयो। बाबाले उदाहरण दिनुभयो यज्ञको कि भण्डारामा के थिएन, भण्डारामा के थिएन, शिव बाबाको भण्डारामा आँटा पनि थिएन, आँटो थिएन। 10 बजेसम्म आँटो थिएन और 1 बजे खानाको घन्टी बजाउनु थियो। बच्चाहरूलाई 1 बजे भोजन गराउनु पर्ने, तर 10 बजेसम्म पनि आँटा थिएन। बच्चाहरूले भने बाबा भण्डारीमा आँटा छैन, तर बाबा पनि सदा बेफिकर निश्चिन्त हैन। यो सोचिन कि बच्चाहरू कसरी खाना खिलाउने, कसरी प्रबन्ध गर्ने हैन। कतै भुकै त रहँदैन होइन। यो पनि सङ्कल्प बाबालाई आएन। बेफिकर सदा बाबाको माथि निश्चय, अटल विश्वास होइन र, अटल विश्वास। यसलाई भन्छ सम्पूर्ण समर्पण हैन। तन मन धनको साथ साथ मैपन अभिमान र बुद्धिको अभिमानको पनि सम्पूर्ण समर्पण। त्यही भएर ब्रह्मा बाबा नम्बर 1 बने। यो हो ब्रह्मा बाबाको हिम्मतको पहिला कदम। आज बाबाले दोस्रो कदम सुनाउनुहुन्छ, किनकि आदि देव बाबा शिव बाबा जब यो सृष्टिमा आउनुहुन्छ, बाबाले सबभन्दा सुन्दर रचना, श्रेष्ठ रचना ब्राह्मणहरूको गर्नुहुन्छ। ब्राह्मणहरूमा पनि सबभन्दा पहिला नम्बर 1 रचनाको हो, नम्बर 1 रचनाको हो ब्रह्मा बाबा हैन, जसलाई आदि देव मानिएको छ। त्यही भएर आबुमा पनि आदि देवको यादगार छन्, मन्दिर बनेको छ। आदि देव सङ्गम युगको आदि देव हैन, जो पहिला रचना, पहिला रचयिता र पहिला रचना। और फिर सृष्टिको आदिमा पनि श्री कृष्ण आदि देव ब्रह्मा बाबा नै बन्नुहुन्छ हैन। सङ्गम युगको पनि आदि र सृष्टिको आदिको श्री कृष्ण पूज्यनीय नम्बर 1 देव आत्मा पनि ब्रह्मा बाबा बन्नुहुन्छ हैन। अनि फरिस्ता नम्बर 1 फरिस्ता पनि को बन्नुभयो, कर्मातीत अवस्था पनि कसले प्राप्त गर्नुभयो, नम्बर 1 ब्रह्मा बाबाले। त ब्रह्मा बाबा नम्बर 1 कुन विधिले बन्नुभयो, कुन विधिले बन्नुभयो? त त्यो हरेक कर्मको हरेक विशेषताको अनुसरण गर्दै जाओ। आज बाबाले भन्नुहुन्छ, मैले समर्पण बाबाको समर्पणताको विशेषता सुनाए, तर आज बाबाले ब्रह्मा बाबाको दोस्रो विशेषता सुनाउनुहुन्छ कि ब्रह्मा बाबाको दोस्रो कदम त्यो हिम्मतको, त्यो हो सहनशीलता होइन। सहनशीलता, सहनशीलता केमा? जब ब्रह्मा बाबाका बच्चा बने, सर्वश्रेष्ठ वर्षाको अधिकारी बने, सर्वश्रेष्ठ वर्षा प्राप्त गर्नुभयो ब्रह्मा बाबाले। तर त्यो वर्षाको प्राप्तिको साथसाथ गालीको पनि वर्षा मिल्यो होइन। समाजको कति अपशब्द बाबाले सुन्न पर्यो। लौकिक जीवनमा बाबाले अपशब्द शब्द कहिले पनि सुन्नु भएन। सबैको सदा स्नेह प्राप्त गर्यो, सम्मान प्राप्त गर्यो लौकिक जीवनमा होइन। तर अलौकिक जीवनमा आउने बित्तिकै बाबालाई कति अत्याचार भयो, कति अपशब्द सुन्नुभयो। जसले यति माया गर्थे, यति स्नेह गर्नुहुन्थ्यो ब्रह्मा बाबालाई, दादा लेखराजको रूपमा कति सम्मान दिनुहुन्थ्यो, तर त्यही सम्मान दिनेवाला, स्नेह दिनेवाला नम्बर 1 दुश्मन बने, हो कि होइन? कति अत्याचार यज्ञमा सुरुमा अत्याचार भएन? कति ब्रह्मा बाबालाई कति प्रकारको लान्छन आएन?
अखबारमा कति अपशब्दहरू ब्रह्मा बाबाको बारेमा हैन। दादा लेखराजलाई 16,108 रानी चाहिएको छ। श्रीकृष्ण आफूलाई श्रीकृष्ण भन्नुहुन्छ। यो दादा लेखराजले भने कति नराम्रो निन्दाको ग्लानीको त्यो शब्द बाबाले सुन्नुभयो हो कि होइन? हैन, हुन त जसले प्रशंसा, अगर मेरो कसैले प्रशंसा गर्छ भने म मुस्कुराउने, यसलाई सहनशीलता भन्दैन। तर अगर कसैले मलाई अत्याचार गर्छ, अपशब्द ग्लानी निन्दा गर्छ भने त्यो घडीमा त्यो परिस्थितिमा पनि सदा मुस्कुराइरहने, यसलाई भन्छ के? सहनशीलता। जसरी शास्त्रमा देखाछ कि हनुमानले के उठाए? हनुमानले, महावीरले त्यत्रो ठुलो पहाडलाई पनि हातको हत्केलामा एउटा सानो रूपबाट हैन लिएर आए भनेर गाइन्छ नि, वर्णन आएको छ नि। त बाबा भन्नुहुन्छ त्यस्तै ब्रह्मा बाबा, महावीर आदिदेव ब्रह्मा बाबाले ठुला ठुला परिस्थिति, तुफान, पेपर, पहाड जस्तै त्यसलाई पनि बाबाले के बनाइदिनु भयो? एकदम सार रूपमा, सानो, बिल्कुल सहज तरिकाले पार गर्नुभयो त्यस्तो विघ्नहरूलाई होइन। विस्तारलाई पनि बाबाले सार रूपमा ल्याइदियो। नथिङ न्यूको पाठ अर्थात् हरेक कुरालाई फुल स्टप बनाइदियो। यसलाई भन्छ सहनशीलता। र सहनशीलता अर्थात् सहनशील आत्माहरू कहिले पनि आत्तिँदैन। बाबा कहिले पनि आत्तिनु भएन होइन। जे पनि यज्ञमा तूफान आए, जे पनि विघ्न आए, चाहे बेगरी पाठ आए होइन, चाहे समाजको होइन या सरकारको कुनै पनि परिस्थिति आए, तर बाबा कहिले पनि आत्तिनु भएन। सहनशीलताको दोस्रो विशेषता के छ? आत्तिनु हुँदैन होइन। आत्तिन्छ को जसमा ज्ञान और योगको गहराई हुँदैन। जसमा ज्ञान और योगको गहराई छ हैन, जसले एकदम गहिरो तरिकाले ज्ञान और योगलाई बुझेको छ, त्यो आत्मा कहिले पनि आत्तिँदैन। किनकि सदा भरपूर छ, भरपूरता छ। भरपूरता माना सम्पन्नता छ। हरेक शक्तिमा, ज्ञानमा, गुणमा, सबमा सम्पन्नता अर्थात् भरपूर आत्मा। भरपूर आत्मा सदा प्रसन्न सन्तुष्ट रहन्छ। तर जो भरपूरता हुँदैन ऊ उछलिरहन्छ अरे, उफ्रिरहन्छ अरे, होइन र? हैन, उफ्रिन्छ को जसमा भरपूरता हुँदैन। साना साना कुरामा, साना साना विघ्नमा आत्तिन्छ, ऊ उफ्रिरहन्छ। जो धेरै उफ्रिन्छ ऊ फेरि हाँप्न पनि थाल्छ, स्यास्या गर्न थाल्छ होइन। वाणीबाट अर्थात् मुखबाट फेरि कस्तो कस्तो शब्दहरू निस्किन्छ। सङ्कल्पमा कही प्रकारको व्यर्थ सङ्कल्पहरू चलिरहन्छ। यसलाई भन्छ व्यर्थ सङ्कल्प चल्नु माना सङ्कल्पमा उफ्रिनु होइन, अनि हाँफ्नु। अब वाणीको द्वारा पनि उफ्रिन्छ। वाणीमा पनि मैले के बोलिरहेको छु, के शब्द मेरो मुखबाट निस्किरहेछ, के को लागि बोलिरहेको छु, त्यो पनि याद हुँदैन, त्यो पनि स्मृति रहँदैन। जे पाए त्यही बोल्छ। यसलाई भन्छ वाणीद्वारा उफ्रिनु होइन। त यो निशानी सहनशीलता आत्माको होइन। सहनशीलता माना गम्भीरता। सहनशीलता माना कहिले पनि नआत्तिने वाला। फेरि सहनशीलताको अर्को विशेषता बाबा सुनाउनुहुन्छ। सहनशीलता आत्मा सदा अटल, सदा अडोल, अङ्गतको समान, सदा जीवनमा मौज बनाउनेवाला। मौज फेरि बाहिर रूपको मौज होइन नि, खाने पिने होइन, एकदम मस्त रहने त्यस्तो प्रकारको मौज होइन। कसैले भन्छ नि अहिले त 21वीं सदी चल्दैछ, हामी त खाने पिने मौज गर्ने, अरे स्वतन्त्र हुने होइन, त्यस्तो पनि कुनै कुनैको भावना हुन्छ। तर बाबा मौज त्यस्तो प्रकारको मौज होइन। मौज भनेको सदा खुसी, आफ्नो स्वरूपमा स्थित हुँदै, चाहे भाषण गर्ने बेलामा पनि मौज खुसी, र सानो सानो काम, स्थूल काम गर्ने बेलामा पनि मौज खुसी होइन। हर ब्रह्माकुमारी माना हर प्रकारको मौजमा रहनेवाला, खुसीमा रहनेवाला। फेरि बाबा भन्नुहुन्छ सहनशीलता। यस यज्ञमा सहनशीलताको परीक्षा 3 प्रकारले आउँछ, जो बाबाले पास गर्नुभयो, ब्रह्मा बाबाले होइन र। पहिला पेपर आउँछ अपशब्द सुन्नु, गाली सुन्नु, अत्याचार हुनु होइन। दोस्रो पेपर आउँछ यज्ञमा ठुला ठुला विघ्नहरू
हैन, तुफानहरू, परिस्थितिहरू। तेस्रो सहनशीलताको परीक्षा आउँछ जब ब्राह्मण परिवार नै अलौकिक परिवार नै ट्रेटर बन्छन्। अलौकिक परिवार ब्राह्मण आत्मा नि असन्तुष्ट बन्छन्, असन्तुष्टताको सामना गर्न पर्छ, ट्रेटर बन्छ, बाबाको यस यज्ञको डिससर्भिस गर्ने निमित्त बन्छ, बाबाको ग्लानी गर्छन्, हैन, यज्ञको इमान्दारी वफादारी निभाउँदैनन्। यस्तो ब्राह्मण आत्माको असन्तुष्टताको पनि सामना गर्नुपर्छ। यस्तो आत्माको प्रति पनि बाबा भन्नुहुन्छ शुभ भावना, शुभ कामना राख्ने। बाबाको सामने पनि त आयो नि, लौकिक समाजको त परे जाओस्, लेकिन अलौकिक ब्राह्मण परिवारहरूको पनि बाबालाई धेरै विघ्न आए, धेरै परीक्षा आए। कतिपय ब्राह्मण परिवार पनि ट्रेटर बने, डिससर्भिस गर्नको निमित्त बने। फेरि पनि बाबाले सब कुरालाई पास गर्दै, हैन, हरेक कुरालाई पास गर्दै बाबा नम्बर 1 बने। त्यो थियो हिम्मतको दोस्रो कदम, सहनशीलता। त आज ब्रह्मा बाबाको दोस्रो हिम्मतको कदम हामीले सुन्नेछौँ, हैन। यो छ आषाढ 2078 साल आषाढ 20 गते आइतबार 4/7 सन् 2021 को अव्यक्त बापदादाको महावाक्य रिवाइज छ 30/1/1988 को अव्यक्त मुरली। मुरलीको सार, हिम्मतको दोस्रो कदम सहनशीलता। ब्रह्मा बाबाको जीवन कहानी बाबाले सुनाउँदैछ। पहिला कदम के सुन्यो? समर्पण। दोस्रो सहनशीलता। ओम शान्ति। आज सर्वशक्तिवान बाबाले आफ्नो पहिलो श्रेष्ठ रचनालाई देखिरहनु भएको छ। पहिलो रचना ब्राह्मणहरूको रचना हो। वहाँको पहिलो रचनामा पनि पहिलो नम्बर ब्रह्मालाई नै भनिन्छ। बाबाले पहिलो रचना ब्राह्मणहरूलाई रचे र ब्राह्मणहरूमा पनि पहिलो नम्बर ब्रह्मालाई भनिन्छ। पहिलो रचनाको पहिलो नम्बर भएको कारणले ब्रह्मालाई आदिदेव भनिन्छ। यही नामले यो आबु पर्वतमा यादगार पनि आदिदेव नामले नै छ। आदिदेव अर्थात् आदि रचयिता पनि भनिन्छ र साथसाथै आदिदेव अर्थात् नयाँ सृष्टिको आदिको पहिला नम्बरको देव पनि हुनुहुन्छ, हैन। कुन अर्थमा आदिदेव भनिन्छ ब्रह्मा बाबालाई? आदिदेव अर्थात् आदि रचयिता पनि भनिन्छ, सङ्गमयुगको आदि, अनि साथसाथमा सृष्टिको, नयाँ सृष्टिको आदिको पहिलो नम्बर देव पनि बन्नुहुन्छ ब्रह्मा बाबा। पहिलो देव आत्मा श्रीकृष्णको रूपमा ब्रह्मा नै बन्नुहुन्छ। त्यसैले नयाँ सृष्टिको आदिको आदिदेव भनिन्छ। सङ्गम युगको पनि, हैन, आदिदेव, अनि सतयुग नयाँ सृष्टिको पनि आदिदेव भनिन्छ। सङ्गम युगमा पनि आदि रचनाको पहिलो नम्बर अर्थात् आदिदेव भन वा ब्राह्मण आत्माहरूको रचयिता ब्रह्मा भन। त्यसैले सङ्गम र सृष्टिको आदिमा, सङ्गम युग अनि सृष्टिको आदि बनेको सतयुग, सृष्टिको आदिमा दुवै समयको आदि हुनुहुन्छ को? दुवै समयको आदि को हुनुहुन्छ? ब्रह्मा बाबा। त्यसैले आदि देव भनिन्छ। केवल सङ्गम युगको मात्रै आदि होइन, तर सृष्टिको पहिला देव आत्मा श्रीकृष्ण बन्नुहुन्छ। त्यस कारणले आदि देव भनिन्छ। ब्रह्माले आदि कर्मातीत फरिस्ता बन्नुहुन्छ। ब्रह्मा सो फरिस्ता र फरिस्ता सो देवता, सबैमा नम्बर 1, होइन। सबैमा के भयो बाबा? नम्बर 1। यस्तो नम्बर 1 किन बन्नुभयो? नम्बर 1
बाबा किन बन्नुभयो, ब्रह्मा बाबा किन बन्नुभयो, कुन विधिले नम्बर 1 बन्ने सिद्धि प्राप्त गर्नुभयो। तिमीहरू सबै ब्राह्मण आत्माहरूले ब्रह्मालाई नै अनुसरण गर्नु छ, होइन र? बाबा नम्बर 1 कसरी बने, कुन विधिले बाबाले सिद्धि प्राप्त गरे। अब बाबा समान बन्नु छ भने हामीले पनि बाबालाई अनुसरण गर्नु छ। के अनुसरण गर्नु छ? बाबाको के अनुसरण गर्नु छ? यसको पहिलो कदम हो समर्पणता, जो यो त पहिला पनि सुनाएको छ। पहिला कदम के ब्रह्मा बाबाको समर्पणता, पहिला पनि सुनाए, सबैले सुन्यो नि। 20 जुनको मुरली बाबाको हिम्मतको पहिला कदम, 20 जुनको मुरली, त्यो हामी सबैले सुन्यो। याद पनि होला सबैलाई, याद पनि छैन होला, बिर्स्यो होला, होइन? यसको पहिलो कदम हो समर्पणता, यो त पहिला पनि सुनाएको छ। पहिलो कदममा नै सबै रूपले समर्पण भएर देखाउनु भयो। तन मन, होइन, धन बुद्धि सम्बन्ध सम्पर्क कर्म हरेक कुरामा बाबा समर्पण हुनुभयो, होइन? दोस्रो कदम छ सहनशीलता। आज बाबा दोस्रो कदम सहनशीलताको वर्णन गर्नुहुन्छ। वहाँ समर्पण भएपछि बाबाबाट सर्वश्रेष्ठ वर्षा त मिल्यो, होइन? बाबाले आफ्नो सब समर्पण गर्नुभयो, ब्रह्मा बाबाले सबै समर्पण गर्नुभयो र सबै समर्पण गर्नुको भेटमा बाबाद्वारा सर्वश्रेष्ठ प्राप्ति त मिल्यो। तर दुनियाँबाट के मिल्यो? दुनियाँबाट के मिल्यो? सबैभन्दा धेरै गालीहरूको वर्षाको माथि पर्यो। को माथि पर्यो? ब्रह्मा बाबा माथि, होइन? शिव बाबाद्वारा श्रेष्ठ प्राप्तिको वर्षा त मिल्यो, तर साथमा दुनियाँबाट बाबालाई के मिल्यो? सबैभन्दा धेरै गालीहरूको वर्षा को माथि पर्यो? ब्रह्मा बाबा माथि। तिमी आत्माहरूलाई पनि गाली मिल्यो, अत्याचार भयो र धेरै क्रोध वा रिस त ब्रह्मा बाबाले नै मिलिरह्यो, होइन? जति अत्याचार भए पनि, जति गाली अपशब्द भए तापनि, बच्चाहरूलाई अत्याचार भए तापनि, तर गाली कोलाई दिन्थे सबैले? यही दादा लेखराजले, होइन? यसैले गर्दा आज यत्रो भयो, होइन? यसैले गर्दा यो सब भयो, त कोलाई गाली मिल्यो? ब्रह्मा बाबालाई। लौकिक जीवनमा जसले कहिले एउटा अपशब्द पनि सुन्नु भएन, तर ब्रह्मा बनेपछि अपशब्द सुन्नमा पनि नम्बर 1 रहनुभयो। बुझ्यौ भन्नुहुन्छ बाबाले, होइन? लौकिक जीवनमा कहिले पनि बाबाले अपशब्द सुन्नु भएन, तर ब्रह्मा बनेपछि अपशब्द सुन्नमा पनि नम्बर 1 रहनुभयो। सबैभन्दा धेरै सर्वको स्नेही जीवन व्यतीत गर्नुभयो। ब्रह्मा बाबालाई के कमी थियो र लौकिक जीवनमा, होइन? कति सम्मान थियो, राजा महाराजा, होइन? वाइसराय कतिको बाबालाई, होइन, मान थियो, सम्मान मिल्यो। कति आराम ऐशको जीवन बाबाले व्यतीत गर्नुभयो ब्रह्मा बाबाले, होइन? त सर्वको स्नेही जीवन व्यतीत गर्नुभयो, तर जति नै लौकिक जीवनमा सर्वको स्नेही रहनुभयो, त्यति नै अलौकिक जीवनमा सर्वको दुश्मन रूप बन्नुभयो, होइन? जति बाबा स्नेही बन्यो लौकिकमा, त्यति अलौकिकमा बाबा के बन्यो? बाबा के बन्नुभयो? दुश्मन रूप बन्नुभयो। बच्चाहरूमाथि अत्याचार हुँदा कति मार खाए, दादीहरूले कति मार खाए, कति अत्याचार भयो, होइन? कति बाँधेली थियो। बच्चाहरूमाथि अत्याचार हुँदा स्वतः नै अप्रत्यक्ष रूपले बाबामाथि त अत्याचार भयो नि, होइन? बच्चाहरूको माथि अत्याचार हुनुमा न अप्रत्यक्ष रूपबाट ब्रह्मा बाबालाई पनि अत्याचार भयो नि। तर सहनशीलताको गुणले वा सहनशीलताको धारणाले मुस्कुराइरहनु भयो, कहिले निराश हुनु भएन। कति बिगनाए यज्ञमा, कति अत्याचार भए, कति पिकेटिङ गए, होइन? सबैले आन्दोलन गरे,
तर फेरि पनि बाबा यस्तो घडीमा सहनशीलताको गुण धारण गरेर सदा मुस्कुराइरहे, कहिले पनि निराश हुनु भएन। कसैले प्रशंसा गर्यो भने मुस्कुराउने, यसलाई सहनशीलता भनिँदैन। कसैले मेरो महिमा गाए हैन, कसैले मेरो प्रशंसा गरे, यसलाई सहनशीलता भनिँदैन। तर दुश्मन बनेर रिसाएर अपशब्दको वर्षा गरोस्, यस्तो समयमा पनि सदा मुस्कुराइरहने, सङ्कल्प मात्रमा पनि निराश भएको चिन्ह अनुहारमा नहोस्, यसलाई भनिन्छ सहनशील। हैन, सहनशीलताको परिभाषा के? सहनशीलताको परिभाषा के सुनाए बाबाले दिलु? बाबा भन्नुहुन्छ सहनशीलतामा न मेरो कसैले प्रशंसा गर्यो त म बडा खुसी हुने, हैन, मुस्कुराइरहने, तर यसलाई सहनशीलता भन्दैन। तर चाहे जति पनि अपशब्दको वर्षा होस्, फेरि पनि सङ्कल्पमा मात्र या अनुहारमा पनि त्यो निराशापनको अनुहार चिन्ह देखिँदैन। दुश्मन आत्मालाई पनि रहम दिलको भावनाले हेर्नु, बोल्नु, सम्पर्कमा आउनु, यसलाई भनिन्छ सहनशील। दुश्मन आत्मालाई पनि के गर्नु? दुश्मन आत्मालाई पनि रहम दिलको भावनाले हेर्नु, बोल्नु अनि सम्पर्कमा आउनु, यसलाई भनिन्छ सहनशील। कसैले भन्छ नि मैले कति सहन गर्छु, कति सहन गर्छु, कति सहन गर्नुपर्ने। अब परिभाषा हेर, सहनशीलता भनेको के हो? हैन, स्थापनाको कार्यमा, सेवाको कार्यमा कहिले साना कहिले ठुला तुफान आए। सुरुमा यज्ञको स्थापना कालमा सानो सानो तुफान पनि आए, ठुला ठुला तुफान पनि आए। जसरी यादगार शास्त्रमा महावीर हनुमानको लागि देखाउँछन्, हनुमानको लागि देखाउँछ शास्त्रमा। के देखाउँछन्? हनुमानलाई के देखाउँछन्? त्यति ठुलो पहाड भन्छ नि, सञ्जीवनी बुटी खोज्न जाँदा चिनिन अनि पहाडी उठाएर लिएर आए हत्केलामा, हो कि होइन रमेश भाइ? हातमा हत्केलामा पहाडी उठाएर लिएर आए। जसरी यादगार शास्त्रमा महावीर हनुमानको लागि देखाउँछन्, त्यति ठुलो पहाड पनि हत्केलामा एउटा सानो बल जसरी ल्याए। धेरै बल लगाउनु परेन, अलिकता बल लगाएर सारा पहाड नै उठाएर ल्याए। त्यस्ता बाबा उदाहरण मिसाल दिनुहुन्छ। त्यस्ता जतिसुकै ठुला पहाड समान समस्या भए पनि, तुफान भए पनि, विघ्न भए पनि, पहाड अर्थात् ठुलो कुरालाई सानो खेलौना बनाएर खेलको रीतिले सदा पार गर्नुभयो। वा भारी कुरालाई पनि के बनाइदिनु भयो बाबाले? भारी कुरालाई पनि के बनाइदिनु भयो? हल्का बनाइदिनु भयो। हैन, पहाड जस्तो तुफान, पहाड जस्तो विघ्न, पहाड जस्तो समस्यालाई पनि एउटा खेलौना सम्झेर खेलेर खेलको रीतिले त्यस्तो कुरालाई पनि बाबाले पार गर्नुभयो। सदा हल्का बनाएर स्वयं पनि हल्का रहनुभयो र अरूलाई पनि हल्का बनाउनुभयो। यसलाई भनिन्छ सहनशीलता। सानो पत्थरलाई पहाड होइन, सानो पत्थरलाई पहाड होइन, तर पहाडलाई के बनाउने? पहाडलाई के बनाउने? सानो पत्थर बनाउनु भयो। हैन, ठुलो कुरालाई पनि बाबाले सानो कुरा लिएर त्यसलाई समाइदिनु भयो। हैन, सानो कुरालाई ठुलो बनाउनु भएन, विस्तारलाई सारमा ल्याउनु भयो। यो हो सहनशीलता। विघ्नलाई, समस्यालाई आफ्नो मनमा वा अरूको अगाडि विस्तार गर्नु अर्थात् पहाड बनाउनु। तर विस्तारमा जानु हुँदैन, नथिङ न्यू, फुल स्टपले बिन्दु लगाएर, बिन्दु बनेर अगाडि बढ्नुपर्छ। यसलाई भनिन्छ विस्तारलाई सारमा ल्याउनु। सहनशील श्रेष्ठ आत्माले, सहनशील श्रेष्ठ लेख्दै जाओ, के सहनशीलको परिभाषा छ।
सहनशील श्रेष्ठ आत्माले सदा ज्ञान योगको सारमा स्थित भएर यस्ता विस्तारलाई पनि समस्यालाई विघ्नहरूलाई पनि सारमा ल्याउँछन्। जसरी ब्रह्मा बाबाले गर्नुभयो हैन, जसरी लामो मार्ग छ, लामो मार्ग पार गर्न समय शक्ति समाप्त हुन्छ अर्थात् धेरै प्रयोग हुन्छ। म लामो बाटो जाँदा के हुन्छ, समय पनि खेर जान्छ, शक्ति पनि खेर जान्छ, पेट्रोल पनि धेरै लाग्छ होइन र। सानो सर्टकट बाटो जानु भन्दा अगर म ठुलो बाटो पकडौँ, लामो बाटो जाउँ त त्यसमा समय पनि लाग्छ अनि शक्ति पनि लाग्छ। र विस्तार हो, बाबाले भन्छ विस्तार हो लामो मार्ग। विस्तार गर्नु होइन, विस्तार गर्नु, सोची सोची घबराउनु, चिन्ता गर्नु होइन, हो कि होइन? त्यसलाई ठुलो बनाउनु, त्यो के हो? त्यो हो लामो मार्ग। विस्तार हो लामो मार्ग पार गर्नु र सार हो छोटो मार्ग पार गर्नु। अब सहनशील आत्माले के गर्छन्? सर्टकट बाटो अपनाउँछन्। दिपेन्द्र, सहनशील आत्माले लामो बाटो रोज्छन् कि छोटो बाटो रोज्छन्? छोटो बाटो होइन, सर्टकट बाटो। पार त दुवैले गर्नुपर्छ होइन, पार त दुवैले गर्छन्। अब चाहे लामो बाटो जाओ चाहे सानो बाटो जाओ, आखिर पुग्न त त्यही पुगिन्छन्। पार त दुवैले गर्छन्। तर छोटो मार्ग गर्नेहरू समय र शक्तिको बचत गर्ने कारणले कहिले पनि निराश हुँदैन होइन। पार त गर्नै पर्छ नि, चाहे सानो बाटो हिँडेर पार गर चाहे ठुलो बाटो हिँडेर पार गर, पार त दुइटैले गराउँछन्। तर फरक के छ? जसले सानो मार्ग रोज्छन् उसको समय शक्ति बचत हुनको कारणले गर्दा कहिले पनि निराश हुँदैन, दिल शिकस्त हुँदैन, सदा मौजमा मुस्कुराउँदै पार गर्छन्। यस्तोलाई भनिन्छ सहनशीलता। ल, के पाठ पढे सहनशीलताको? के पाठ पढ्नु भयो? याद भयो? याद भयो? के पाठ पढ्नु भयो सहनशीलताको? त्योभन्दा पहिला विस्तारमा नजाने, सारमा जाने। त्योभन्दा पहिला त्योभन्दा पहिला अच्छा, अरू? अच्छा, याद त रहेछ। अच्छा, अब अरू सुन्नुहोस् है। सहनशीलता, सहनशीलताको शक्ति भएकाहरू कहिले पनि आत्तिदैन। सहनशीलता शक्ति भएकाहरू कहिले पनि आत्तिदैन र भन्दैन के यस्तो पनि हुन्छ र। सदा सम्पन्न भएको कारणले ज्ञानको यादको गहिराइमा जान्छ। त्यति बेला ऊ केमा जान्छ? ज्ञानको र यादको गहराइमा जान्छ। आत्तिनेहरू कहिले गहराइमा जान सक्दैन, किनकि सङ्कल्प विकल्प चलिरहन्छ उसको। किन यस्तो, किन उस्तो, के भयो होइन, किन यस्तो भएको, यो सङ्कल्प विकल्प चलिरहन्छ उसको बुद्धिमा, निश्चिन्त भएर बस्न सक्दैन। त आत्तिनेहरू कहिले पनि गहराइमा जान सक्दैन, डिपमा, साइलेन्समा बस्नु सक्दैन आत्तिनेहरू, होइन र। सारवाला सदा भरपूर हुन्छ, त्यसैले भरपूर सम्पन्न चिजहरू गहराई हुन्छ। जसमा सम्पन्नता छ, भरपूरता छ सबै चिजको, ज्ञानको, गुणको, शक्तिको, खजानाहरूको होइन, जसमा भरपूरता छ, सम्पन्नता छ, ऊ सदा के हुन्छ? गहिराइमा जान्छ। विस्तारवाला खाली हुन्छ रे। विस्तार खाली हुन्छ र खाली चिज सदा ढलपलाइरहन्छ। खाली चिज के हुन्छ?
ढलपलाइरहन्छ, कहिले यता कहिले उता, कहिले यता कहिले उता। कहीँ प्रकारको सङ्कल्प विकल्पको के हुन्छ, चलिरहन्छ तुफान। के गर्ने कसो गर्ने आत्तिरहन्छन्। विस्तारवाला यस्तो किन, यो के भएको, यस्तो होइन त्यस्तो हो, यस्तो नहुन पर्ने, यस्ता यस्ता सङ्कल्पमा जम्प लगाइरहन्छ। कुनै चिजलाई जो परिस्थिति सामने आयो, जो विघ्न सामने आयो, त्यसलाई सुन्यो, त्यसलाई समाधान गर्ने कोसिस गर्यो, त्यसको बाद फुल स्टप। फेरि सङ्कल्प चलाउनु हुँदैन, के भयो किन भयो कसरी भयो, होइन। यो सङ्कल्प अर्थात् ढलपल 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 हुँदैन। सहनशीलतावाला आत्मा। विस्तारवाला फेरि हर बातमा के हुन्छ, सङ्कल्प चलिरहन्छ, गइरहन्छ डिप, जानुपर्ने ज्ञान और योगको डिपमा गहराइमा, तर जान्छ केमा, कुराहरूमा। यसले मलाई किन यस्तो भन्यो, यसले किन यस्तो गर्यो, यो किन यस्तो भयो, होइन। त यो चिन्तनमा डिपमा गइरहन्छ। जानुपर्ने केमा, ज्ञान योगको डिपमा, तर जान्छ केमा, व्यर्थ सङ्कल्पको गहराइमा डिपमा, अर्थात् ढलपल ढलपल भइरहन्छ। जम्प लगाइरहन्छ अरे, होइन। जम्प लगाइरहन्छ र वाडीमा पनि सबैको अगाडि उफ्रिरहन्छ। किन यस्तो गर्यो, किन उस्तो गर्यो, यो होइन ऊ होइन। वाडीमा पनि के गरिरहन्छ, मुखले नहुने बोल निस्किरहन्छ। जो बोल्न नपर्ने ब्राह्मण आत्माको, होइन, त्यो शब्द पनि मुखबाट उफ्रिरहन्छ। किन उफ्रिन्छ? किनकि सङ्कल्पमा उफ्रिरहेछ। जसको सङ्कल्पमा उफ्रिरहेछ, सङ्कल्पमा व्यर्थ चलिरहेछ भने के उसको मुखबाट निस्किँदैन र? उसको मुखबाट पनि निस्किन्छ, होइन। अगर सङ्कल्प शान्त छ, सङ्कल्प साइलेन्स छ भने मुखबाट पनि ऊ हमेसा साइलेन्स हुन्छ। जसको सङ्कल्प विकल्प एकदम चलिरहेछ भने ऊ कहिले पनि शान्त बस्न सक्दैन, मुखबाट के न के निस्किरहन्छ, उफ्रिरहन्छ। त बाबा भन्नुहुन्छ, यस्ता सङ्कल्पमा जम्प लगाइरहन्छ र वाडीमा पनि सबैको अगाडि उफ्रिरहन्छ। अनि जो सीमाभन्दा बढी उफ्रिन्छ तब के हुन्छ, के हुन्छ? एकदम उफ्रिरहन्छ, जम्पिङ गरिरहन्छ, तब थाक्छ कि थाक्दैन? अनि स्या हुन्छ कि हुँदैन, होइन। हाप्छ कि हाप्दैन? लामो लामो श्वास फेर्न थाल्छ। फेरि जो धेरै उफ्रिन्छ नि, ऊ फेरि लामो लामो श्वास फेर्न थाल्छ। अर्थात् स्वयं उफ्रिन्छ, स्वयं निसासिन्छ, स्वयं नै फेरि थाक्छन्। आफू नै निसासिन्छन् र आफू नै थाक्छन्। आफ्नै सङ्कल्प धेरै चलिरहेछ, होइन, आफ्नै वाणी मुखबाट निस्किरहेछ। अनि फेरि निराश पनि हुन्छन्, होइन, फेरि दिल शिकस्त पनि हुन्छन्। सहनशीलता भएकाहरू यी सबै कुराबाट बच्छन्, होइन। सहनशीलता माना अरू के सुनाए बाबाले? सहनशीलता माना जो कि हरेक चीज़को ज्ञान और योग को गहराइमा जानु, डीपमा जानु, साइलेन्समा जानु, अर्थात् यो सबबाट बच्नु। भएकाहरू यी सबै कुराबाट बच्छन्, त्यसैले सदा मौजमा रहन्छन्, उफ्रिँदैन तर उडिरहन्छन्। सहनशीलतावाला आत्माको निशानी के? सदा मौजमा, आनन्दमा, जे आए जे भयो सामने, तर सदा मौजमा रहन्छन्, उफ्रिँदैन तर सदा उडिरहन्छन्। दोस्रो कदम सहनशीलता, यो ब्रह्मा बाबाले गरेर देखाउनु भयो। सदा अचल, अब अर्को विशेषता, होइन, अर्को परिभाषा। सहनशीलता माना सदा अचल, अटल र अडोल, सहज स्वरूपमा मौजमा रहनुभयो। सङ्कल्प चलाउनु भएन, तर अटल रह्यो, अडोल रह्यो, स्थिर रह्यो। त्यो स्वरूपमा सदा आनन्दमा बिताए, होइन, आनन्द मौजमा रह्यो। मेहनत गर्नु भएन। यसको अनुभव 14 वर्ष तपस्या गर्ने बच्चाहरूले गरे। 14 वर्ष महसुस भयो वा केही घडी मात्रै लाग्यो,
दादीहरूले जो 14 वर्ष तपस्या गर्नुभयो, ब्रह्मा बाबाले 14 वर्षसम्म घनघोर तपस्या गराए, तर त्यो 14 वर्ष पनि कसरी बित्यो थाहै लागेन। यति मौज यति आनन्दमा बाबाले तपस्या गराउँदै त्यो समयलाई व्यतीत गराउनु भयो। मौजले रह्यो या मेहनत लाग्यो, त्यस्तो त स्थूल मेहनतका परीक्षा पनि धेरै आए। स्थूल मेहनतका परीक्षा पनि धेरै आए। कहाँ पुलपुलाएका पालिएकाहरूले गोबरको गोइठा पनि बनाए, होइन? दादीहरूलाई के कमी थियो रे? ती सम्पन्न घरको, अमीर घरको, खानदानको सबै दादीहरू कुनै पनि साधारण परिवारको थिएन। ब्रह्मा बाबादेखि लिएर जो त्यो घडीमा त्यो बेलामा यज्ञको स्थापना कालमा स्वाहा भए दादीहरू, कुनै पनि दादीहरू कम साधारण थिएन। सब सम्पन्न घरानाको, अमीर घरानाको, अरबपति खरबपति सब व्यापारीहरू। त्यस्तो पुलपुलाएको जीवनमा, होइन, पालिनेहरू जब यज्ञमा आउनु पर्यो त के गर्नु पर्यो? गोबरको गुइठो बनाउनु पर्यो, हो दिपेन्द्र? दादीहरूले बनाउनु भएन, दादीहरूले सबले बनाए। गोबरको गुइठो पनि बनाए, मेकानिक पनि बने गाडीको, होइन? गाडीलाई खोलेर त्यसलाई फेरि ठिक गर्ने सबै कुराको मेकानिक पनि बने। चप्पल पनि सिलाए बिचारा। कहाँ त त्यत्रो सम्पन्न घरानाको, और कहाँ त बाबाले फाटेको चप्पल सिलाएर आफै लगाऊ पनि भन्नुभयो। सिलान सिकायो बाबाले चप्पल। हामीले त के गर्छ, अलिकता फाट्यो भने फ्याँकिदिन्छु, होइन? अर्को नयाँ चाहियो भन्छ। तर होइन, यज्ञमा फाटेको पनि सिलाइ लगाउनु पर्यो पहिला। जुत्ता सिउने पनि बने, माली पनि बने, तर मेहनत लाग्यो या मौजमा रह्यो? मेहनत लाग्यो या मौजमा रह्यो? सबै सेवा, सबै कुनै पनि यस्तो काम बाबाले कमी राख्नु भएन। सानोदेखि लिएर ठुलोसम्म हरेक स्थूल काम बाबाले सिकाउनु भयो। आफूले पनि गर्नुभयो ब्रह्मा बाबाले, र बच्चाहरूलाई पनि अनुभवी बनाउनु भयो, होइन? सबै थोक पार गर्यो, तर सदा मौज जीवनको अनुभव गरे। दाउरा पनि लिन गए जङ्गलमा। बाबा आफै अगाडि जानुहुन्थ्यो। जब बाबा जङ्गलमा दाउरा लिन गयो भने कि बच्चाहरू नजाने त बच्चाहरू आफै भागेर जान्थ्यो, किनकि बाबाले स्वयं पहिला आफूले कर्म गरेर देखाए। जैसा कर्म मैं करूँगा मुझे देख बच्चे करेंगे। त बाबाले पहिला हरेक कार्य आफूले गरेर देखाउनु भयो, अनि बच्चाहरूलाई पनि अनुभवी बनाए, सिकाए, होइन? जो अलमलमा परे तिनीहरू भागे, होइन? ओहो, यहाँ त यस्तो पनि गर्नु पर्छ, उस्तो पनि गर्नु पर्यो। कहाँ त म यति सुखी जीवनमा, यति आनन्द जीवनमा पुलपुलाएर आमा बाबाले पालेको, यहाँ आएर त यस्तो सबै काम गर्न पर्यो। जब कतिलाई सङ्कल्प आए नि, त कति बच्चाहरूले यज्ञ छोडेर भागे, होइन, गए। मौजमा रहे, र जो मौजमा रहे तिनीहरूले अनेकलाई मौजको जीवन अनुभव गराइरहेका छन्। जसले त्यो सब पार गर्यो नि, त्यो सब परीक्षालाई पार गरे, मौजमा रहे, त्यस्तो समयमा पनि मौज रहे। आज उही आत्माहरू यस यज्ञमा अरूलाई पनि मौजको अनुभव गराइरहेका छन्। अहिले पनि यदि त्यो 14 वर्ष रिपिट गरेमा राम्रो लाग्छ नि, होइन? फेरि आओस् त्यो दिन, फेरि आओस् लाग्छ कि लाग्दैन? अहिले त सेन्टरमा, अब सुन्नु, अहिले त सेन्टरमा यदि सानो स्थूल काम पनि गर्न पर्यो भने सोध्छन्। अहिलेका बाबाका बच्चीहरू सेन्टरमा सानो काम गर्न पर्यो पनि सोध्छन्, के यसैको लागि सन्यास गरेको हो र? यहाँ आएर झाडु लगाउनु पर्छ, पोछा लगाउनु पर्छ, होइन? भाँडा साफ गर्नुपर्छ, लुगा धुनुपर्छ, कि म यसैको लागि आएको हो र यहाँ? यसैको लागि सन्यास गरेको हो के हामी यस्तो कामको लागि आएको हो? घरमा त कति राम्रो जीवन, भाँडा पनि माझ्न नपर्ने, होइन? केही पनि गर्नु नपर्ने। त्यहाँ त आमा बाबाले कति प्यारसँग पाल्न दिन्छ, स्कुलमा पढे कति मौज, यहाँ त आएर सबै काम गर्नुपर्छ, हो कि भने? कि म यसैको लागि आएको हो र? झाडु पोछा लगाउनु मात्रै आएको हो र? दिपेन्द्र, मौजको जीवन जिउनु, यसैलाई त ब्राह्मण जीवन भनिन्छ। चाहे स्थूलमा
साधारण काम होस्, साधारण काम, भाँडा साफ गर्नेदेखि लिएर झाडु पोछा लगाउने यो साधारण काम हो नि, खाना पकाउने साधारण काम हो नि। चाहे साधारण स्थूलमा साधारण काम होस्, चाहे हजारौँको सभाको बिचमा बोल्न परोस्, भाषण गर्न परोस्, होइन, चाहे किचनमा या भण्डारेमा या स्थूल सेन्टरमा स्थूल काम गर्न परोस्, चाहे हजारौँको सभामा भाषण गर्न परोस्, तर दुवै समयमा के हुन पर्यो? मौज, खुसीले गर। खुसी हुन पर्यो नि कि भाषण गर्न पाए, ट्रेनिङ गराउन पाए, क्लास गराउन पाए, गर्न पाए, खुसी, कोर्स गराउन पाए खुसी, र फेरि किचनमा भाँडा साफ गर्ने, पोछा झाडु लगाउन परे पनि यस्तो काम गर्नुपर्ने भन्ने, होइन, त्यसमा फेरि दुखी। यस्तो होइन, दुवै काममा मौज, भाषण गर्नमा पनि मौज अनि साधारण काम गर्नमा पनि मौज। यसलाई भनिन्छ मौजको जीवन जिउनु। अलमलमा पर्ने होइन, अलमलमा पर्ने होइन, मैले त सोचेकै थिएन। समर्पण हुनु अर्थात् यो सबै गर्नुपर्ने हुन्छ, होइन, मैले त सोचेकै थिइनँ सेन्टरमा आए यो सबै गर्नुपर्ने हुन्छ, होइन। हो, सङ्कल्प चल्छ नि, कतिलाई सङ्कल्प चल्छ, घरमा कसैले एउटा काम पनि नगर्नेले यहाँ आएर सबै गर्नुपर्छ, होइन। अनि फेरि सङ्कल्प आउँछ, मैले त सोचेकै थिएन। समर्पण हुनु अर्थात् यो सबै गर्नुपर्ने हुन्छ। म त टिचर बनेर आएका हुँ, होइन, के को लागि आएको? टिचर बनेर आएका हुँ। स्थूल काम गर्न कहाँ सन्यास गरेको हो र? स्थूल काम गर्न मैले कहाँ सन्यास गरेको हो र? म त यहाँ के को लागि आएको? टिचर बन्नको लागि आएको, भाषण गर्नको लागि आएको, ट्रेनिङ गर्नको लागि आएको, स्थूल काम गर्न थोरै नआएको हो र? देखो, के यही ब्रह्मकुमारी जीवन हो? आउँछ कि आउँदैन सङ्कल्प? खोला आउँछ यो सङ्कल्प? किन हात खडा गर्नु पर्थ्यो र, होइन? यो सभामा आए त पनि कसैले हात खडा गर्दैन, होइन। बाबा भन्नुहुन्छ के यही ब्रह्मकुमारी जीवन हो र? यस्तोलाई भनिन्छ अलमल जीवन, ढलपल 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 गर्ने जीवन, अलमल जीवन। कोही निश्चितता छैन जीवनको, कोही निश्चय अटल स्थिर छैन। मान पाए, सम्मान पाए, भाषण गर्न पाए, ट्रेनिङ गर्न पाए, होइन, क्लास गर्न पाए खुसी, सानो सानो काम गर्न पाए फेरि दुखी। यसलाई के भन्छ? ढलपल जीवन, अलमलमा पर्ने जीवन। त ब्रह्मकुमारीको जीवन, ब्रह्मकुमारी या ब्रह्मकुमारको जीवन त अलमलवाला जीवन त होइन नि, होइन। ब्रह्मकुमारी बन्नु अर्थात् दिलको मौजमा रहनु, न कि स्थूल मौजमा रहनु। कसैले स्थूल मौज चाहन्छ, घुम्ने फिर्ने, यही त हो जीवन। बाबाले भन्छ आनन्द बस, त आनन्द त आनन्द, मौज त मौज, दुनियाँको मौजमा फेरि रमाउन थाल्छ। यसलाई ब्रह्मकुमारी जीवन भनिँदैन। ब्रह्मकुमारी बन्नु अर्थात् दिलको मौजमा रहनु, न कि स्थूल मौजमा रहनु। दिलको मौजले, अब दिलको जो मौज, दिलको मौजले भनेको दिलको निश्चितता, दिलको खुसी, दिलको आनन्द। दिलको मौजले जस्तो सुकै परिस्थितिमा कुनै पनि कार्यमा परेको अलमललाई पनि मौजमा परिवर्तन गरिदिन्छ। जति पनि ठुला ठुला परीक्षा आओस्, विघ्न आओस्, सामना गर्न परोस्, सहन गर्न परोस्, तर त्यस्तो अलमललाई पनि मौजमा त्यसलाई पार गर्छन्, होइन। मौजले उसलाई परिवर्तन गरिदिन्छ। दिलबाट अलमलमा परेकालाई श्रेष्ठ साधन भएर पनि, स्पष्ट कुरा भएर पनि सदा स्वयं अलमलमा पर्ने कारणले स्पष्ट भएको कुरालाई पनि अलमलमा पारिदिन्छ, होइन। आफू अलमलमा परेको छ, भले श्रेष्ठ साधन छ, सबै चिज उसलाई प्राप्त छ, सबै सुविधा प्राप्त छ, सबै प्रकारको चान्स उसलाई मिलिरहेको छ, तर दिलमा के छ? सङ्कल्पमा के छ? अलमल छ नि। त अलमल भएकोले, अलमल पर्ने कारणले स्पष्ट भएको कुराले पनि अलमलमा पारिदिन्छ। स्पष्ट कुरा छ, होइन, यो हुन सक्दैन, यो हो, स्पष्ट कुरा छन्। त स्पष्टता भए तापनि फेरि पनि के छ? अलमलमा परिदिन्छ, अरूलाई पनि अलमलमा पारिदिन्छ। राम्रा साधन भएर पनि साधनहरूबाट आनन्द लिन सक्दैन।
यो कसरी हुन्छ, यस्तो होइन, यस्तो उस्तो यस्तो गरेर स्वयं पनि अलमलमा पर्छ र अरूलाई पनि अलमलमा पार्छन्। यस्तो हुनै पर्छ, यस्तो किन भयो, उस्तो किन भयो, यो कई प्रकारको आफू पनि अलमल र अरूलाई पनि अलमलमा पारिदिन्छ। जसरी भन्छ नि, अल्झिएको धागो मुस्किलले ठिक हुन्छ, हो कि होइन? अल्झिएको धागो छ भने त्यसलाई फुत्कान कति गाह्रो लाग्छ, कति मेहनत, कति समय लाग्छ, होइन? राम्रो कुरामा पनि अलमलिन्छ र आत्तिने कुरामा पनि अलमलिन्छ, दुवै कुरामा अलमलिन्छ। जो स्पष्ट कुरा छ, हुनपर्ने स्पष्ट सामने कुरा छ, त्यसको समाधान पनि छ, त्यो समाधानमा पनि स्पष्ट कुरामा पनि अलमलिन्छ र अलमन पर्ने कुरामा पनि अलमलिन्छ, होइन? दुवै कुरामा अलमलिन्छ। किनकि बाबा चाहिँ किन अलमलिन्छ? किनकि वृत्ति नै के छ उसको? वृत्ति नै के छ? अलमलिरहेको छ, अलमलमा परिरहेको छ। वृत्तिमा नै उसको उल्झन छ भने उसलाई जति राम्रो समाधान देखाए पनि, जति राम्रो बाटो देखाए पनि, जति राम्रो सावधानी दिए पनि, तर उसले बुझ्दैनन्। किन बुझ्दैन? उनीहरूको वृत्ति के छ? अलमलमा परेको छ। मन अलमलिएको छ भने स्वतः नै वृत्तिको प्रभाव दृष्टिमा र दृष्टिको कारणले सृष्टि पनि अलमलिएको देखिन्छ। ब्रह्मा कुमारी जीवन के हो त? ब्रह्मा कुमारी जीवन अलमलमा पर्ने जीवन हो, ढुलपुल हुने जीवन हो। राम्रो सुविधा पाए, साधन पाए, राम्रो अवस्था, राम्रो परिस्थितिमा राम्रो हुने, मौजमा हुने, फेरि अलिकता तल माथि भए पनि मौज हराउने, त्यस्तो जीवन हो ब्रह्मा कुमारी जीवन भनेको। के हो? बाबा भन्नुहुन्छ, एक मिनट, ब्रह्मा कुमारी जीवन अर्थात् ब्रह्मा बाबा समान मौजमा रहनु जीवन। ओम शांति शांति, ओम शांति शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। से आए अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर पालो अपना बसेरा। तुम हो आत्मा तन से न्यारे, परमात्मा को प्यारे। दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया
जगा लो होगा दूर अंधेरा ओम शांति ओम शांति ओम शांति। ओम शांति। ब्रह्मा कुमारी जीवन अर्थात ब्रह्मा बाबा समान मौज को जीवन, तर यसको आधार हो सहनशीलता। मौजमा को रहन सक्छ जसमा सहनशीलता छ। त्यसैले सहनशीलताको यति विशेषता हुन्छ। यही विशेषताको कारणले ब्रह्मा बाबा सदा अटल अचल रहनुभयो। दुई प्रकारका सहनशीलताका परीक्षा सुनाए। पहिलो परीक्षा मानिसहरूद्वारा अपशब्द वा अत्याचार हुनु, हैन। के आयो यज्ञमा परीक्षा? ब्रह्मा बाबाको सामने मानिसहरूद्वारा अपशब्द वा अत्याचार हुनु। दोस्रो, यज्ञको स्थापनामा आएका भिन्न भिन्न विघ्नहरू, कति तुफान आए, कति विघ्न आए, चाहे त्यो बेगरी पाठ हो चाहे समाजको, हैन, कति विघ्न तुफान आए। तेस्रो, कति ब्राह्मण बच्चाहरूद्वारा पनि समस्याहरू आउनु, ब्राह्मण बच्चाहरू पनि, ब्राह्मण परिवारदेखि पनि समस्याहरू आउनु, अथवा सानो सानो कुरामा पनि असन्तुष्टताको सामना गर्नु। ब्रह्मा बाबाले सामना गर्नुभयो कि होइन? ब्राह्मण परिवारले पनि कति असन्तुष्टता गर्नुभयो, यज्ञमा विघ्न हाल्यो, डिससर्भिस गर्नुभयो, ब्रह्मा बाबालाई गाली दिनुभयो। ब्राह्मण परिवारले चित्त बुझ्दैन नि, हैन। जो डिसिजनमा चित्त बुझ्दैन त फेरि गाली नै दिने भयो नि, हैन, ठुलोलाई निमित्तलाई, हो कि होइन? किनकि सन्तुष्टता गर्न सकिन, उसको कुरालाई मान्न सकिन। अस्ति पनि बाबाले सुनाए, हैन, महारथीसँग पनि 5% किन असन्तुष्ट हुन्छ आत्माहरू? किनकि आफूले भनेको इच्छा पुरा हुँदैन, भनेको मान्दैन, हैन, हो कि होइन? त्यसकारण असन्तुष्ट हुन्छ। त ब्रह्मा बाबाको सामने पनि यो परीक्षा आए। कति ब्राह्मण बच्चाहरूद्वारा पनि समस्याहरू आउनु अथवा सानो सानो कुरामा पनि असन्तुष्टताको सामना गर्नु, यो सब पार गर्नुभयो बाबाले। तर यस्तोमा पनि सदा असन्तुष्ट भएकालाई सन्तुष्ट गर्ने भावनाले, परवश सम्झेर सदा कल्याणको भावनाले, सहनशीलताको साइलेन्स पावरले हरेकलाई अगाडि बढाउनु भयो। सामना गर्नेहरूलाई पनि मधुरता र शुभ भावना, शुभ कामनाले सहनशीलताको पाठ पढाउनु भयो। जसले आज सामना गरे भोलि क्षमा मागे, जसले आज सामना गरे त्यसले भोलि क्षमा मागे। र तिनीहरूको मुखबाट पनि यही बोल निस्क्यो, बाबा त बाबा नै हुनुहुन्छ। यसलाई भनिन्छ सहनशीलताद्वारा फेललाई पनि पास गराएर विघ्नलाई पास गर्नु। दोस्रो कदम सुन्यौ आज? के थियो दोस्रो कदम? ब्रह्मा बाबाको सहनशीलता। किन सुन्यौ? बाबाले किन सुनाउनु भयो? प्रश्न गर्दै हुनुहुन्छ बाबाले, किन सुन्यौ? बिन्नी, किन सुन्यौ? कदममाथि कदम राख्न। बाबाले किन सुनाउनु भयो? बाबा ब्रह्मा बाबाको विशेषता कि कदममाथि कदम राख। यसलाई भनिन्छ बाबाको अनुसरण गर्नु, अर्थात् बाबा समान बन्नु। बन्नु छ वा केवल टाढाबाट हेर्नु छ? के गर्नु छ खडक भाइजी? बन्नु छ या टाढाबाट बाबा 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 मात्रै गर्नु छ? बन्नु छ वा केवल टाढाबाट मात्रै हेर्नु छ? बहादुर हौ नि, पन्जाब महाराष्ट्र दुवै बहादुर छौ, सबै बहादुर छौ। देश विदेशका सबैले आफूलाई महावीर भन्छन्। कसैलाई पनि सिपाही भनेमा मान्छौ? तिमी महावीर होइन, तिमी त सिपाही हो भने पनि मान्छौ? मान्दैन। यसबाट सिद्ध हुन्छ सबैले आफूलाई महावीर सम्झन्छौ। महावीर अर्थात् महावीर भनेको के हो आशाबेन?
महावीर अर्थात् बाबा समान बन्नु। बुझ्यौ? अच्छा, देश विदेशका सर्व बाबा समान, सदा बुद्धिबाट समर्पित आत्माहरूलाई सदा हरेक परिस्थितिमा हरेक व्यक्तिसँग सहनशील बनेर हर ठुला कुरालाई सानो बनाएर सहज पार गर्ने, सदा विस्तारलाई सार रूपमा ल्याउने, सदा ब्राह्मण जीवन मौजको जीवन जिउने यस्ता बाबा समान बन्ने महावीर श्रेष्ठ आत्माहरूलाई बाप दादाको समान भव वरदान पाउनुभयो सबैले, होइन? समान भवको स्नेह सम्पन्न याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अनलाइनबाट सुनिरहनुहुने सम्पूर्ण देश विदेशका बाबाका बच्चाहरूलाई पनि बाबाको याद प्यार, गुड मर्निङ, नमस्ते। अच्छा, यो छ कुमारहरूसँग बाबाको मुलाकात। 4 मूर्ति कुमारहरू बसेछन्। अब सुन्नुहोस्, कुमारहरूको विशेषता के हो? अस्ति कुमारीहरूको विशेषता सुनाए आफैले कुमारीहरूले, होइन? अब कुमारहरूको विशेषता सुनौ। कुमार जीवन श्रेष्ठ जीवन हो, किनकि पवित्र जीवन हो। जहाँ पवित्रता हुन्छ त्यहाँ महानता हुन्छ रे। कुमार अर्थात् शक्तिशाली हो। कुमार अर्थात् शक्तिशाली, जे सङ्कल्प गर्छौ त्यो गर्न सक्छौ। कुमार अर्थात् सदा बन्धनमुक्त बन्ने र बनाउनेवाला। यस्ता विशेषता छन् नि, जे सङ्कल्प गर्छौ त्यो कर्ममा ल्याउनु सक्छौ। स्वयं पनि पवित्र रहेर अरूलाई पनि पवित्र रहने महत्त्व बताउन सक्छौ। यस्तो सेवाको निमित्त बन्न सक्छौ जुन दुनियाँले असम्भव सम्झन्छन्, गर्नै सक्दैन दुनियाँहरूले, असम्भव सम्झन्छन्। त्यसलाई ब्रह्मा कुमारहरूले चुनौती दिन्छ हो, च्यालेन्ज गर्छौ नि, होइन? चुनौती दिन्छौ, भन्छौ हामी जस्तो पावन कोही हुन सक्दैन। च्यालेन्ज गर्छौ। किनकि बनाउनेवाला सर्वशक्तिवान हुनुहुन्छ। दुनियाँले जति प्रयत्न गरे पनि तिमीहरू जस्तो पावन त बन्न सक्दैन, कुमार जस्तो पावन त बन्न सक्दैनन्। तिमीहरू सजिलै पावन बन्यो, सहज लाग्छ नि? वा दुनियाँकाले जस्तै भन्छौ यो त अप्राकृतिक हो, होइन? पवित्र त कोही रहनु सक्दैन, त्यस्तो लाग्छ? कुमारहरूको परिभाषा हो नै चुनौती दिने, परिवर्तन गरेर देखाउने, असम्भवलाई पनि सम्भव गर्ने। यो हो कुमारहरूको विशेषता। दुनियाँकाले आफ्ना साथीहरूलाई सङ्गको दोषमा लैजान्छन्। दुनियाँकाले आफ्ना साथीहरूलाई के गर्छन्? सङ्ग दोषमा लैजान्छन्। तर तिमीहरूले बाबाको सङ्गमा ल्याउँछौ। तिनीहरूलाई आफ्नो सङ्गतमा लगाउँदैनौ, बाबाको सङ्गतको रङ लगाउँछौ त बाबा समान बनाउँछौ नि। यस्ता हो नि कुमार। कुमार अर्थात् सदा अचल अडोल, जस्तो सुकै परिस्थिति आओस् हो दिपेन्द्र भाइ, जस्तो सुकै परिस्थिति आओस् तर डगमग हुनेवाला होइनौ। किनकि तिम्रो साथी को हुनुहुन्छ? तिम्रो साथी स्वयं बाबा हुनुहुन्छ, होइन? जहाँ बाबा हुनुहुन्छ त्यहाँ सदा अचल अडोल हुन्छौ। जहाँ सर्वशक्तिवान हुनुहुन्छ त्यहाँ सर्वशक्तिहरू छन्। सर्वशक्तिको अगाडि मायाले के पनि गर्न सक्दैनन्। त्यसैले कुमार जीवन अर्थात् सदा एक रस स्थिति भएका, हलचलमा आउनेवाला होइन। जस्तो आज बाबाले वर्णन गरे नि, ढुलमुलवाला होइन, अलमलिनेवाला होइन, सदा मौजमा रहनेवाला एक रस। जो हलचलमा आउँछन् तिनीहरूले अविनाशी राज्य भाग पाउन सक्दैन। थोरै सुख मिल्छ तर सदाको लागि होइन। त्यसैले कुमार जीवन अर्थात् सदा अचल एकरस स्थितिमा रहनेहरू। त्यसैले एकरस स्थिति रहन्छ वा अरू रसमा बुद्धि जान्छ।
अब बाबाले विशेषता सुनाउनु भयो। सुनाएपछि बाबा फेरि प्रश्न गर्नुहुन्छ कुमारहरूलाई कि त्यसैले एक रस स्थितिमा रहन्छौ वा अरू रसमा पनि बुद्धि जान्छ। सबै रस एक बाबाद्वारा अनुभव गर्ने यस्तालाई भनिन्छ एक रस, अर्थात् अचल अटोल। अरू अरू रसमा भाग्ने होइन, केवल एक रस। त्यसैले यस्ता एकरस स्थिति भएका बच्चाहरू नै बाबाका प्यारा हुन्छन् रे। त्यसैले सदा यही याद राख्नु, हामी अचल अडोल आत्मा एकरस स्थितिमा रहनेवाला हौँ। होइन, कुमारहरूले के सम्झिनुपर्छ? सदा के याद राख्नुपर्छ? हामी अचल अडोल आत्मा एकरस स्थितिमा रहनेवाला हौँ। अब माताजीहरूसँग, माताजीहरूको विशेषता सबै माताजीहरूले अनलाइनमा सुनिरहनु भयो होला होइन। बाबाले माताजीहरूको विशेषता बताउँदै हुनुहुन्छ। माताहरूको लागि बाबाले सहज मार्ग कुन चाहिँ बताउनु भएको छ? माताजीहरूको लागि जसबाट सजिलै बाबाको याद गर्न सक्छौँ। सजिलो बाटो बाबाले माताजीहरूलाई के दिनुभएको छ? मेहनत पनि गर्नु पर्दैन रे, यादलाई पनि सहज साधन, सहज बनाउने साधन के हो? दिलबाट भन मेरो बाबा। कति सजिलो मार्ग होइन, दिलबाट भन होइन मेरो बाबा। जहाँ मेरो भन्छौ त्यहाँ सहजै याद आउँछ। सारा दिनमा जो मेरो हुन्छ उसैको त याद आउँछ नि, होइन र? जहाँ मेरो हुन्छ त्यहाँ त्यो मेरोमा फेरि बुद्धि जान्छ। अगर मेरो बाबा भन्यो त बुद्धि कहाँ जान्छ? बाबामा। यदि बाबालाई मेरो भन्छौ, आफ्नो सम्झन्छौ भने बाबा नै याद आउँछन्। त्यसैले बाबालाई याद गर्ने सहज तरिका हो दिलबाट भन। के भन दिलबाट? माताजीहरू सुनिरहनु भयो होला। दिलबाट भन मेरो बाबा। केवल मुखले मेरो मेरो गर्ने होइन फेरि, होइन? केवल मुखले मेरो मेरो नगर्नु, अधिकारले भन मेरो बाबा। यही सजिलो पुरुषार्थ गरेर अगाडि बढ्दै जाऊ। सदा यही विधिले सहजयोगी बन, मेरो भन र बाबाको खजानाको मालिक बन। पहिला बाबालाई त मेरो बनाऊ, आफ्नो बनाऊ। जबसम्म बाबा मेरो बन्दैन त सबै खजानाको फेरि मालिक म कसरी बन्न सक्छु? होइन, बाबालाई पहिला मेरो बनाऊ। माताहरूले सदा आफूलाई पद्मा पदम भाग्यवान सम्झन्छौ। घर बसेर बाबा मिल्नुभयो, त्यसैले कति ठुलो भाग्य भयो। दुनियाँ बाबालाई खोज्न निकल्छन्। कहाँ निकल्छन् बिचारा? कता कता भट्किन्छन् होइन, तीर्थयात्रामा, मन्दिरमा, मस्जिदमा, गुरुद्वारामा, चर्च घरमा, होइन र? दुनियाँ बाबालाई खोज्न निकल्छन् र तिमीहरूलाई घरै बसेर मिल्नुभयो। यति ठुलो भाग्य कहिले मिल्छ त? यस्तो कहिले सङ्कल्पमा पनि सोचेका थिएनौ। यो जुन गायन छ, घरमा बसेर भगवान मिल्नुभयो, यो कसको लागि हो? कसको लागि हो? शास्त्रमा गाइन्छ नि, घर बैठे भगवान मिल गया। हिन्दीमा भन्छ कि घर बैठे भगवान मिल गया। घरमा बसी बसी भगवानको प्राप्ति भयो। त यो कसको लागि हो? तिमीहरूको लागि हो। त्यसैले यही श्रेष्ठ भाग्यलाई स्मृतिमा राखेर अगाडि बढ्दै जाऊ। वाह मेरो श्रेष्ठ भाग्य, यही खुसीको गीत गाउँदै रहनु, खुसीको झुलामा झुलिरहनु, खुसीमा नाच अनि गाऊ। शक्तिहरूलाई सदा कुन चाहिँ खुसी रहन्छ त? फेरि खुसीमा त नाच्ने, तर कुन खुसी रहन्छन्? सदा बाबाको साथमा कम्बाइन्ड छु भन्ने यो खुसी रहनु पर्यो। बाबाको साथमा के छु? कम्बाइन्ड छु। शिव शक्तिको अर्थ हो कम्बाइन्ड। भक्ति मार्गमा पनि यतातिर शङ्करको रूप, यतातिर पार्वतीको रूप, अर्धनारीश्वरको रूप देखाउँछ नि, होइन? शिव शक्तिलाई अर्धनारीश्वरको रूपमा देखाउँछन्, आधा पुरुष आधा स्त्री भएको। त यो कसको यादगार हो? बाबा भन्नुहुन्छ तिमी शिव शक्तिको कम्बाइन्ड रूप याद हो। शिवको साथ साथ को छ? शक्ति पनि छन्। बाबा र तिमीहरू दुवैलाई मिलाएर भनिन्छ शिव शक्ति। त्यसैले जो कम्बाइन्ड हुन्छ त्यसलाई कसैले अलग गर्न सक्दैन।
जो जोडामा छ, कम्बाइन छ, त्यसलाई कसैले पनि अलग गर्न सक्दैन। यस्तो खुसी रहन्छन्। निर्बल आत्माहरूलाई बाबाले शक्ति बनाइदिनु भयो। सदा यही याद राख्नु, हामी कम्बाइन्ड रहने अधिकारी बन्यौँ। पहिला खोज्नेवाला थियो, अहिले साथमा रहनेवाला भयो। पहिला कहाँ कहाँ खोजे बाबालाई, होइन र? खोज्नुभयो नि सबैले, बाबालाई कहाँ कहाँ खोजे। पहिला खोज्नेवाला बन्यौँ, अहिले के बनेका छौँ? साथमा रहनेवाला भयो। यो नशा सदा रहोस्, जतिसुकै मायाले कोसिस गरोस्, तर शिव शक्तिको अगाडि मायाले केही पनि गर्न सक्दैन। अलग रह्यो भने माया आउँछ। जब एक्लै देख्छौ नि, त त्यति बेला डाकुहरूले, गुन्डाहरूले पनि अट्याक गर्छन्। अब जब जोडामा भएपछि अट्याक गर्दैन। अलग रह्यो भने माया आउँछन्, तर कम्बाइन्ड रह्यो भने माया आउन सक्दैनन्। त्यसैले यही वरदान सदा याद राख्नु। हामी को हौँ? कम्बाइन्ड रहने शिव शक्ति विजयी हौँ। के याद राख्ने? हामी कम्बाइन्ड रहने शिव शक्ति विजयी हौँ। ओम शान्ति। आजको वरदान छ, कन्फ्युज हुनको साटो, लुज कनेक्सनलाई ठिक गर्ने, समस्या मुक्त भव। कन्फ्युज हुन्छ नि कोही, के गर्ने, कसो गर्ने, त्यसको साटो बाबासँग मेरो कनेक्सन अगर लुज छ भने त्यो लुज कनेक्सनलाई ठिक गर्ने, समस्या मुक्त भव। जहाँ बाबासित लिङ्क अलिकता कनेक्सन लुज हुने बित्तिकै त्यहाँ गडबड हुन्छ, होइन र? त्यही भएर सबभन्दा पहिला आफ्नो कनेक्सनलाई ठिक बनाऊ, त सबै प्रकारको समस्यादेखि मुक्त हुन सक्छौ। विस्तार छ, सबै समस्याहरूको मूल कारण कनेक्सन लुज हुन हो। किन समस्या आउँछन्? जरुर कतै न कतै के छ? कनेक्सन लुज छ। केवल कनेक्सनलाई ठिक गर्यो भने सर्वशक्तिहरू तिम्रो अगाडि घुम्नेछन्। बाबासँग तिम्रो सम्बन्ध कहिले पनि टुट्नु हुँदैन। बाबासँग सदा कनेक्सन छ, सम्बन्ध छ भने यो शक्तिहरू तिम्रो अगाडि घुम्नेछन्। यदि कनेक्सन जोड्न 1-2 मिनट लाग्यो भने पनि हिम्मत हारेर कन्फ्युज नहुनु। कोही हुन्छ नि, बाबासित कनेक्सन जोड्न टाइम लाग्छ नि, समय लाग्छ नि, जुट्दैन नि, फेरि आत्तिन्छ, के गर्ने, कसो गर्ने, यसो गर्ने। त्यति बेला बाबा याद हुँदैन। त्यति बेला के याद हुन्छ फेरि? कुरा याद आउँछ, बात याद आउँछ, होइन? व्यक्ति याद आउँछन्। त्यही भएर यदि कनेक्सन जोड्न 1-2 मिनट लाग्यो भने पनि हिम्मत हारेर कन्फ्युज नहुनु। निश्चयको जगलाई नहल्लाउनु। फेरि निश्चयमा अलिअलि संशय हुन थाल्छ। फेरि कहाँ त निश्चय बुद्धि बनेर ब्रह्मा कुमार कुमारी बनेका थिए, बाबाका बच्चा बनेको थियो। फेरि अलिकता के कुरामा आफ्नो चित्त बुझिएन, आफ्नो भएको भएन, होइन? आफ्नो कुरा मानेन, फेरि संशय आउन थाल्छ। फेरि यस्तो पनि हुन्छ र उस्तो पनि हुन्छ र यो पनि हुन्छ र भन्न थाल्छ फेरि, होइन? संशय आयो नि। त्यही भएर निश्चयको जगलाई नहल्लाउनु। म बाबाको, बाबा मेरो, यो आधारमा जगलाई पक्का गर्यो भने समस्या मुक्त बन्छौ। म बाबा र बाबा मेरो, यो आधारमा जगलाई पक्का गर्यो भने समस्या मुक्त बन्छौ। त कन्फ्युज हुनु हुँदैन। सदा आफ्नो लुज कनेक्सनलाई टाइट गर्ने, लुज कनेक्सनलाई जोड्ने। त्यो भएमा सबै प्रकारको समस्याबाट मुक्त हुन सक्छौँ। स्लोगन, बीज रूप अवस्थामा स्थित रहनु, बीज रूप अवस्थामा स्थित रहनु, यही हो पुरानो संस्कारलाई
परिवर्तन गर्ने विधि। मेरो पुराना संस्कार अहिलेसम्म पनि परिवर्तन भइरहेको छैन भने त्यसको विधि बाबा भन्नुहुन्छ आफ्नो अवस्थालाई बीज रूप बनाऊ, बीज रूपको अभ्यास गर, हैन। बाबासित एकदम लिङ्क जुटिरहोस्, एकाग्र बुद्धि जसलाई भन्छ। बीज रूप अवस्था भनेको एकाग्र बुद्धि। जहाँ मेरो एकाग्र बुद्धि हुन्छ, बीज रूप अवस्था हुन्छ, त आस्ते आस्ते मेरो संस्कार पनि परिवर्तन हुँदै जान्छ। साधारण सानो सोझो साधारण तरिकाले मेरो संस्कार परिवर्तन हुँदैन। साधारण योगले मेरो संस्कार परिवर्तन हुँदैन। साधारण योगले मेरो विकर्म पनि विनाश हुँदैन। त्यसको लागि त पावरफुल चाहियो नि। बीज रूप अवस्था के हो? पावरफुल अवस्था हो। त यो बीज रूप पावरफुल अवस्थामा रह्यो भने मात्रै तिम्रो संस्कार परिवर्तन हुनेछ। आजको के थियो मुरली? सारा मुरली केमा थियो? सहनशीलता। ब्रह्मा बाबाको दोस्रो विशेषता सहनशीलता। त सहनशीलता भनेको के हो? त्यसको स्पष्टीकरण आज बाबाले हामीलाई मुरलीमा सुनाउनु भयो। ओम शान्ति।